बुद्धले यसरी यसरी आफ्नो प्रसार गर्यो त्यति बेलाको संस्कृति नभएर उसले पाली भाषामा स्थानीय भाषामा बोल्यो भनेर उहाँलाई सिद्धान्त प्रयोग गर्ने बुद्धको प्रशस्त गर्नुभयो। अनि बाटोमा मौका बस्नु सँगै पर्छ मैले भने वसन्तजी त्यो तपाईँको थ्योरी तामाङमा लागू हुँदैन भने मैले तामाङमा नो सिङ्गल बुक्स रिटन इन बुद्धिस्ट बुद्धिज्म किन लेख्दैन। हाम्रो लामाजीहरू यहीँ हुनुहुन्छ बुद्ध आफै चाहिँ स्थानीय भाषामा बोलेर लेख्ने हाम्रो लामाहरू तिब्बती भाषामा गर्व गर्ने तिब्बतीको व्याख्या गर्ने उस शब्दको यदि तामाङ भाषाले कोही मार्ने समुदाय छ भने त्यो हाम्रै लामा समुदाय हो भन्दा पनि आपत्ति नहोला। यसलाई हामीले गाउँ गाउँमा टोल टोलमा लामाहरूले गुम्बा बनाएर लामालाई राखेर पालेको छौँ त हामीले नराङमा पालेको छौँ घेउमा पालेको छौँ छेउमा अरू त बिहामा पनि उनीहरू आउँछ अहिले त खै त तामाङको किताब तिब्बतीले बौद्ध सिद्धान्तमै उनीहरूले त आक्रमण गर्यो नि त। मैले जोड्न खोजेको के हो भने सातौँ शताब्दीमा तिब्बतमा प्रारम्भ भएको ज्ञान आज त्यो ज्ञान चाहिँ तिब्बतीहरूले दुएर खाइरहेछ संसारभरि अङ्ग्रेजले आक्रमण गरेर संसारभरि आक्रमण गरेर अङ्ग्रेजी भाषालाई माथि पुऱ्यायो तिब्बतीहरूले तिब्बती भाषामा बौद्ध ग्रन्थलाई अनुवाद गराएर प्रचार गरेर पढायो। यदि तामाङ भाषा बोली जसरी तिब्बतीहरूले होइन हामीलाई पुरै रातो लुगा पहेँलो लुगा लगाएर हामीहरू लामा बनेर उसको भाषा उसको संस्कृति हट्याइरहेछौँ होइन अब लामा संस्कृति नै तामाङ संस्कृति भनिरहेको छ उनीहरूको अन्त व्याख्या पनि हुँदैन उनीहरूको अन्त बाई बर्स तामाङले बुद्धिस्ट भएर व्याख्या गर्छ उनीहरू आफै गर्छ। तर हामीलाई एक किसिमको मानसिक दास बनायो नि तर उनीहरूको जो गएको 1300 वर्षको जो उपलब्धि थियो संसारभरि अहिले त्यसको बचेर खाइरहेछ भने यदि हामी 1000 वर्ष हाम्रो पुस्ताले चाहिँ गरेर खाने ठाउँ बनाउने हो भनेदेखि हामीले तामाङ भाषाको साहित्यको संस्कृतिको एभ्री ठाउँमा विकास गर्नुपर्छ।